नमस्कार एकता शांति को संवाहक कालिका श्रीमा तपाईलाई स्वागत छ म तिलक पौडेल कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरुबाट कालिका समाचारको साथमा टेस्टी FE500D बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अंतरराष्ट्रीय स्तर को उपचार द्वारा संतान प्राप्ति संभव छ यसैले बारम्बार लाइफ बॉय वायरस फाइटर यसले वायरस सँग लड्छ र तपाईलाई सुरक्षा गर्छ संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली Yes, Yamaha. नेपाल को अति लोकप्रिय मोटरसाइकल हीरो सुपर स्प्लेंडर बॉन्ड्स ब्राइट ब्यूटी भोलिदेखि सबै उडान बन्द गर्ने वायु सेवा सञ्चालक संघको घोषणा वायु सेवा क्षेत्र अत्यावश्यक क्षेत्र भएकोले बन्द गर्न नपाइने क्यानको चेतावनी विदेशमा रहेका नेपालीलाई पनि भोट हाल्ने व्यवस्था मिलाउन आयोग समक्ष कांग्रेसको ध्यान आकर्षण निर्वाचन ऐन सच्याउने कुरामा सहजीकरण गर्ने प्रतिबद्धता इजरायलमा गठबन्धन सरकारद्वारा संसद भङ्गको घोषणा 3 वर्षमा 5औं पटक निर्वाचन हुँदै सम्बन्धित विधेयक द्रुत मार्गबाट पारित गर्ने तयारी र एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपाल हङकङसँग पराजित कालिका समाचार सुरु गरौँ प्रमुख समाचारबाट वायु सेवा सञ्चालक संघ नेपालले भोलि बुधबारदेखि आकस्मिक सहितका सबै हवाई सेवाहरू बन्द गर्ने घोषणा गरेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणले पूरा गर्नै नसक्ने प्रावधान लागू गरेको भन्दै भोलिदेखि आकस्मिक सहितका सबै उडान बन्द गर्ने संघले घोषणा गरेको हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजको रात्रि विसार गर्दा समस्या भएको भन्दै नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ बाहिर आधार विमानस्थलमा रात्रि विसार गरेर मात्रै उडान गर्न पाइने प्रावधान लागू गरेको छ तर प्राधिकरणले आफूहरूसँग एकपटक पनि छलफल नगरी एकतर्फी रूपमा ल्याएको यो प्रावधान मान्न नसकिने संघको भनाइ छ सरकारले गैर जिम्मेवार निर्णयका कारण आफूहरूले सेवा नै रोक्नुपर्ने अवस्था आएकाले यात्रु समक्ष क्षमा माग्दै संघले यसबाट हुने असुविधाको जिम्मेवारी सरकारले नै लिनुपर्ने पनि जनाएको छ यता नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले भने उडान बन्द गर्ने वायु सेवा सञ्चालक संघको निर्णयमा गम्भीर आपत्ति जनाएको छ प्राधिकरणले एकलौटी रूपमा पूरा गर्नै नसकिने प्रावधान ल्याएको भन्दै सेवा प्रदायकले भोलिदेखि आकस्मिक सहितका सबै आन्तरिक उडान बन्द गर्ने चेतावनी दिएपछि आज क्यानले सो निर्णय गरेको हो तर आज नै पत्रकार सम्मेलनको आयोजना गर्दै प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले वायु सेवा क्षेत्र अत्यावश्यक क्षेत्र भएकाले बन्द गर्न नपाउने चेतावनी समेत दिनुभएको छ नेपाली कङ्ग्रेसले विदेशमा रहेका नेपालीहरूलाई मताधिकार प्रयोग गर्ने व्यवस्था मिलाउन निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ आज पार्टीको तर्फबाट महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई भेटेर विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था मिलाउन आग्रह गर्नुभयो
विदेशमा रहेका नेपालीले पनि मताधिकारको प्रयोग गर्न पाउनुपर्ने कुराको सुनिश्चितताका लागि पार्टीको तर्फबाट निर्वाचन आयोग पुग्नु भएका महामन्त्री थापाले कानूनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा परिवर्तन गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको थियो। थापाले कानूनमा भएका केही व्यवस्थालाई सच्याउन सके विदेशमा रहेका नेपालीहरूको नाम पनि मतदाता नामावलीमा समावेश गर्न सक्ने भन्दै अबको 8-10 दिनभित्रमा निर्वाचन ऐनको विषय संसदमा पेश गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारसँग सम्बन्धित विषयमा छलफल गरेर समेत अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले विदेशमा रहेका नेपालीहरूले मताधिकारको प्रयोग गर्न पाउने कुरालाई निर्णयमा पुर्याउनका लागि छलफल गरेको समेत जानकारी दिनुभयो। महामन्त्री शर्माले भेटमा प्रमुख आयुक्त थपलियाले निर्वाचन ऐनलाई सच्याउने कुरामा संसदमा राजनीतिक दलसँग समझदारी गरेर पेश गर्न र पास गर्ने वातावरण मिलाइदिन आग्रह गरेको भन्दै त्यसका लागि सहजीकरण गर्ने पनि प्रतिक्रिया दिनुभयो। सञ्चारकर्मीको पेसा छाडेर राजनीतिमा लाग्नुभएका सञ्चारकर्मी रवि लामिछानेले नयाँ पार्टी घोषणा गर्नुभएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आज एक कार्यक्रममा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्दै लामिछानेले आजसम्मको योगदान, लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिका लागि पुराना दल र नेताहरूलाई धन्यवाद दिँदै आफू अरू पार्टीमा नजाने समेत बताउनु भएको छ। उहाँले अहिलेसम्मका सबै दलहरूले नागरिकको सेवा गर्छौँ भनेर झुट बोलेको र आम नागरिकको जीवनशैलीमा कुनै पनि सकारात्मक परिवर्तन नआएकाले आफू राजनीतिमा आउन बाध्य भएको समेत उल्लेख गर्नुभयो। यस्तै पार्टीले संवैधानिक समाजवादको नीति समेत अँगाल्ने भएको छ। आज निर्वाचन आयोगमा दल दर्ताको निवेदन पेश गरे लगत्तै सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले आफूहरूको पार्टीले संवैधानिक समाजवादको समेत नीति अँगाल्ने प्रतिक्रिया दिनुभएको थियो। पार्टीको सभापति आफू रहने जानकारी दिँदै उहाँले अन्य सदस्यका नाम भने खुलाउन चाहनु भएन। निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र दिएपछि आफूहरू चुनावी अभियानमा लाग्ने समेत उहाँको प्रतिक्रिया छ। सभापति लामिछानेले देशभर घुमेर पार्टीलाई नै जिताउन लागि पर्ने प्रतिक्रिया दिनुभयो। उहाँले पार्टीले निर्वाचन लड्दा सुरुमै प्रधानमन्त्री र मन्त्रीहरूको नाम सार्वजनिक गरेर निर्वाचनमा जाने समेत जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्घिल्याई नभएको स्पष्ट पार्नु भएको छ। अध्यक्ष ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी सुगौली सन्धिपछि नेपालले भोग चलन गर्दै आएको भूभाग भएको उल्लेख गर्दै त्यो चाहियो भन्नु अर्घिल्याई नभएको बताउनुभयो। आज मङ्गलबारका दिन पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले छिमेक सम्बन्धमा सुदृढ बनाउनकै लागि आफूले भौगोलिक अखण्डताको सवालमा प्रधानमन्त्री हुँदा भारतसँग उच्च स्तरीय वार्ता गरेको र राजनीतिक खचपच नभएको भए अहिलेसम्म लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भइसक्ने आफ्नो आफूलाई लागेको पनि प्रतिक्रिया दिनुभयो। अध्यक्ष ओलीले राष्ट्रिय हितको पक्षमा खुलस्त भएर कुराकानी गर्दा मात्रै देशहरूको बीचको सम्बन्ध अझ सुदृढ हुने कुरा पनि आफूले उच्च स्तरीय वार्ताका क्रममा पटक पटक राखेको पनि स्मरण गराउनुभयो। अध्यक्ष ओलीले हामीले आफ्नो भाग चाहियो भन्नु कुनै पनि राष्ट्रसङ्घको सम्बन्ध बिगार्नु नरहेको पनि पटक पटक दोहोऱ्याउनु भएको छ। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य गिरिराजमणि पोखरेलले योगलाई विज्ञानका रूपमा हेर्न अनुरोध गर्नुभएको छ। चितवनको भरतपुरको बागेश्वरीमा रहेको प्राकृतिक चिकित्सालयले आयोजना गरेको 8 अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रममा बोल्दै उहाँले योगलाई धर्मसँग नजोडी विज्ञानसँग जोड्न समेत आग्रह गर्नुभएको हो। उहाँले पूर्व शिक्षा मन्त्री समेत रहनुभएका उहाँले योगलाई शिक्षासँग जोड्नुपर्ने धारणा राख्दै योगलाई स्वास्थ्य शिक्षासँग हेरिनुपर्ने धारणा राख्नुभएको थियो। यो मानव जीवनको आवश्यकतासँग गाँसिएको बताउँदै उहाँले पछिल्लो समय योगको विस्तार भएको समेत उल्लेख गर्नुभयो। कर्मचारीले आयुर्वेद र प्राकृतिक शिक्षालाई जागिरका रूपमा हेरेका कारण पनि पछाडि परेको दुखेसो समेत उहाँको छ। नेकपा एकीकृत समाजवादी र माओवादीकै कारणले गर्दा केही नेताले मन्त्री परिवर्तन गर्ने कुरा उठाइरहेको फरक प्रसङ्ग जोड्दै उहाँले न्यूनतम साझा कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्नेमा जोड समेत दिनुभएको थियो। यस्तै संस्कृत विश्वविद्यालयका योग विभाग प्रमुख नारायण गौतमले पनि सोही क्रममा योग विज्ञानको कोर्स भएको बताउँदै कक्षा सञ्चालन गर्नुपर्नेमा पनि जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व उप प्रधानमन्त्री डाक्टर भीम बहादुर रावले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अगाडि बढाउने कार्यमा संलग्नहरूको नामावली संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष माग गर्नुभएको छ।
आज प्रतिनिधि सभाको बैठकमा बोल्दै यस्तो बताउनु भएको हो। सत्तापक्षका सांसदहरूले आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई पनि सो घटनामा मुछेको उल्लेख गर्दै नेता राहुलले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीलाई अमेरिकी राजदूतलाई पत्र पठाउन निर्देशन दिने, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सो प्रक्रियालाई अगाडि बढाउन निर्देशन दिने, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कसले राष्ट्रघात गरेका हुन् त्यसबारे संसदलाई जानकारी गराउन र प्रधानमन्त्री देउबा समक्ष माग गर्नुभयो। त्यस अवसरमा उहाँले यो प्रोग्राम बारे संसद र संसदीय समितिलाई यथार्थ जानकारी यसअघि नदिएर प्रधानमन्त्री देउवाले संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन गरेको आरोप समेत लगाउनु भएको छ। मन्त्री परिषद बैठकबाट सो प्रोग्राम अगाडि नबढाउने निर्णय गरेकोमा भने नेता राहुलले सरकारलाई धन्यवाद दिनुभयो। खास गरी आफ्नो पार्टी एमाले दबाब दिएपछि सरकार सो प्रोग्राम अगाडि नबढाउन बाध्य भएको समेत उहाँले जिकिर गर्नुभयो। उहाँले परराष्ट्र नीति नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढाउन पनि सरकारलाई सचेत समेत गराउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बजारमा कागज अभाव र पालिका चुनावका कारण समयमा विद्यालयहरूमा पुस्तक पुर्याउन नसकिएको प्रतिक्रिया दिनुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा शिक्षा तथा स्वास्थ्य समितिको बैठकको सन्दर्भमा बोल्दै शिक्षा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले बजारमा झन्डै 15 दिन कागज अभाव, पालिकाको चुनावमा जनक शिक्षा सामग्रीका केन्द्रका कर्मचारी खटाउनु र त्यही समयमा चुनावका लागि मतपत्र छपाई भएकाले पनि पुस्तक छाप्न ढिला भएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो पुस्तक वितरण ढिलो हुनुमा 15 दिन कागज नआएको कुरा साँचो हो। भारतीय बजारमा कागज अभाव हुँदा यस्ता समस्या सिर्जना भए, त्यही समयमा मतपत्र छापियो यसले पनि पुस्तक छपाईमा ढिला भएको हो। उहाँले विद्यालयमा शिक्षक अभावको विषयलाई सम्बोधन गर्न 5,000 नयाँ दरबन्दी थप्ने तयारी भए पनि अर्थ मन्त्रालयबाट स्वीकृत नभएको जानकारी दिनुभयो। शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर दरबन्दीको काम तीव्र रूपमा भइरहेको समेत उहाँको प्रतिक्रिया रहेको छ। प्रतिनिधि सभा सदस्य विमला नेपालीले यस वर्ष बाढी पहिरोबाट हुने क्षतितर्फ सरकारले बेलैमा ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। आज प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसद नेपालीले यस वर्ष वर्षाका कारण ठूलो धनजनको क्षति र नोक्सानी हुन सक्ने भन्दै सरकारले बेलैमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले पृथ्वी राजमार्गको मलेगु मुगलिन सडक खण्डमा पहिरोका कारण यात्रुले कष्ट भोगेको प्रतिक्रिया दिँदै यसतर्फ सरकारको चासो जानुपर्नेमा समेत जोड दिनुभयो। यस्तै प्रतिनिधि सभा सदस्य ब्रजेश कुमार गुप्ताले ट्राफिक प्रहरीले सवारी साधन चेक गरेर हैरान पारेको बताउनुभयो। उहाँले सरकारले लाइसेन्स नहुनेलाई गाडी दिनु नहुने बताउनु भएको छ। उहाँले गाडी आयात नगर्न र लाइसेन्स तुरन्त दिन पनि माग गर्नुभयो। प्रतिनिधि सभाका सदस्य विमला विकले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई अपशब्द प्रयोग गरेका कारण सरकारले कारवाही गरे नगरेको बारे प्रश्न गर्नुभयो। यस्तै प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधानले राजधानी काठमाडौँलाई जलमग्न हुनबाट बचाउन राजधानी काठमाडौँका प्राकृतिक खहरे खोला, राजकिलो टुकुचा, धोबी खोलालाई पनि नाप नक्सा गरी पूर्ववत अवस्थामा ल्याउन आग्रह गर्नुभयो। त्यसै गरी काठमाडौँमा रहेका डाँडाहरूमा अतिक्रमण रोक्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। यस्तै प्रतिनिधि सभा सदस्य भैरव बहादुर सिंहले जय पृथ्वी राजमार्ग अघिल्लो वर्षदेखि नै अवरुद्ध भएको भन्दै सो राजमार्ग सुचारु गर्न आग्रह गर्नुभयो। अर्का सदस्य महेन्द्र कुमार लिम्बुले सरकार समक्ष इन्धनको मूल्य घटाउन र बजारको अनुगमन गर्न समेत माग गर्नुभएको छ। उहाँले समेत नागरिकको समस्यालाई मधेसको मात्रै समस्या नठानेर राष्ट्रिय समस्याको रूपमा अगाडि बढाउनु पर्नेमा पनि अन्य नेताहरूको माग समय सान्दर्भिक रहेको प्रतिक्रिया दिनुभयो। आज नेपालमा थप 19 जनामा कोरोना भाइरस अर्थात् COVID-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो विवरण अनुसार 2,814 जनामा गरिएको परीक्षणमा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको पुष्टि गरिएको छ। आज 10 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयको पछिल्लो विवरण अनुसार देशभर 124 जना कोरोनाका सक्रिय संक्रमित छन्, जसमा काठमाडौँ उपत्यकाका 64 जना रहेका छन् भने मन्त्रालयको विवरण अनुसार हालसम्म देशभर 96% जनसङ्ख्याले कोरोना विरुद्धको खोपको पहिलो मात्रा समेत लगाइसकेका छन् भने 86% नागरिकले कोभिडको पूर्ण मात्रा खोप लगाएका छन्। यता फरक प्रसङ्गमा काठमाडौँ उपत्यकामा हैजा र झाडापखलाका बिरामीहरू देखिन थालेपछि सरकारले नियन्त्रणको तयारी गरेको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले उपत्यकामा बढ्दै गएको हैजा तथा झाडापखला संक्रमण नियन्त्रणका लागि तयारी अगाडि बढाएको महाशाखाका हैजा रोगमा फोकल प्रथम व्यक्ति डाक्टर खगेश्वर गेलालले जानकारी दिनुभएको छ। उहाँले आजै मात्रै महाशाखा काठमाडौँ महानगरपालिका उपत्यकाका 3 जिल्लाका जनस्वास्थ्य कार्यालय उपत्यका खानेपानी लिमिटेड सहितको बैठक बसेर हैजा सम्बन्धी जनचेतना बढाउने, पानीको गुणस्तर निगरानी गर्ने लगायतका छलफल गरेको समेत जानकारी दिनुभएको छ। एकता शान्ति र संस्कारको सम्वाहका कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक।
भोलिदेखि सबै उडानहरू बन्द गर्ने वायु सेवा सञ्चालक संघको घोषणा। वायु सेवा क्षेत्र अत्यावश्यक क्षेत्र भएकाले बन्द गर्न नपाइने क्यानको चेतावनी। विदेशमा रहेका नेपालीलाई पनि भोट हाल्ने व्यवस्था मिलाउन आयोग समक्ष कंग्रेसको ध्यान आकर्षण। निर्वाचन ऐन सच्याउने कुरामा सहजीकरण गर्ने प्रतिबद्धता। इजरायलमा गठबन्धन सरकारद्वारा संसद भङ्गको घोषणा। 3 वर्षमा 5 औं निर्वाचन हुँदै सम्बन्धित विधेयक द्रुत मार्गबाट पारित गर्ने तयारी। र एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपाल हङकङ समक्ष पराजित। कालिका समाचारमा अब स्थानीय समाचार। चितवनमा स्कुल बसको ठक्करबाट मोटरसाइकलमा सवार एक पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा बागलुङको एक गाउँपालिकाका 34 वर्षीय विनोद थापा रहेको बताइएको छ। मंगलबार बिहान 10:10 समयमा चितवनको भरतपुर 4 अनुपम चोकमा होली भिजन पब्लिक स्कुलको ना 1K3596 नम्बरको बसले ना 33P3666 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। बसको ठक्करबाट गम्भीर घाइते भएका थापाको चितवन मेडिकल कलेज CMC उपचारको क्रममा निधन भएको हो। उनको निधन 11:43 समयमा भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। उनको टाउको र खुट्टामा चोट लागेको थियो। बसको ठक्करबाट मोटरसाइकल चालक सो स्थानका 34 वर्षीय आयुष बोहरा गम्भीर घाइते छन्। उनको पनि चितवन मेडिकल कलेज CMC उपचार जारी छ। भित्री सडक खण्डमा डेरी चोकबाट एगेपुरी चोकतर्फ जाँदै गरेको बसले आनन्दपुरबाट भरतपुरतर्फ आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिएको प्रहरीले जनाएको छ। ठक्कर दिने बस र चालक पनि प्रहरीको नियन्त्रणमा छन्। भरतपुर विमानस्थल अगाडि रहेका 7 घरटहराहरू भत्काइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेका भरतपुरको गोन्द्र्याङ पुलचोक सडक क्षेत्राधिकारभित्र परेका संरचनाहरू आज भत्काइएको हो। सडक डिभिजनले पछिल्लो पटक यही जेठ 31 गते सूचना ट्रान्स गर्दै 3 दिनभित्र हटाउन आग्रह गरेको थियो। तर पटक पटक सूचना दिँदा समेत घरटहराहरू नहटाएपछि भत्काइएको सडक डिभिजन कार्यालय भरतपुरका निमित्त प्रमुख बाबुराम सापकोटाले जानकारी दिनुभएको छ। भरतपुर विमानस्थलको अगाडि सडकको केन्द्र भागबाट 25 मिटरमा परेका 7 घरटहराहरू हटाइएको छ। घरटहरा भत्काइएका घरधनीहरू पनि चिन्तित बनेका छन्। घरधनी सूर्य गौतमले 2018 सालदेखि बस्दै आएको घर सर्वोच्चमा मुद्दा विचाराधीन रहेका बेलामै भत्काएर बल प्रयोग भएको दुखेसो गर्नुभयो। उहाँले 2 घर जग्गामा घर र 2 धुरमा जग्गा बाटोमा परेको बताउनु भएको छ। मुआब्जाका लागि 22 जनाले दायर गरेको मुद्दामा सर्वोच्चले 2077 पुष महिनाको 24 गते नै यथास्थितिमा राख्नु भने अल्पकालीन आदेश जारी गरेको थियो। सडक महानगरमा मुआब्जाका बारेमा जानकारी लिन जाँदा टुङ्गो नलागेपछि मुद्दा नै दिएको समेत उहाँले जानकारी गराउनु भयो। जग्गाधनी निर्मल ढकालले पनि अदालतको आदेश विपरीत घर भत्काइएको बताउनु भएको छ। विमानस्थल अगाडि रहेका 1 भाँडा पसल 6 चिया पसलका टहराहरू समेत भत्काइएको छ। सूर्य गौतम, धर्मराज श्रेष्ठ, अच्युतराज पौडेल, डिलादेवी रिजाल, शिव ढकाल, चिरञ्जीवी गौतम लगायतका घरटहराहरू हटाइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चालु आर्थिक वर्षको 11 महिनामा नेपालको व्यापार घाटा 15 खर्ब 77 अर्ब रुपियाँ पुगेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको गएको साउनदेखि जेठसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा 11 महिनामा 15 खर्ब 77 अर्ब 38 करोड रुपियाँ पुगेको छ। यो गएको वर्षको तुलनामा 25% धेरै हो। 11 महिनामा नेपालको 17 खर्ब 63 अर्ब 22 करोड रुपियाँको वस्तु आयात गरेको छ भने 1 खर्ब 85 अर्ब 83 करोड रुपियाँको वस्तु निर्यात गरिएको छ। आयात 27.5% र निर्यात 53.3% बढेको छ। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 90.47% रहेको पनि बताइएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको कमजोर गठबन्धन सरकारले संसद भङ्ग भएको घोषणा गर्दै त्यस सम्बन्धी विधेयक द्रुत मार्गबाट पारित गर्ने बताएको छ। अब हुने निर्वाचनमा विपक्षी नेता पूर्व प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको पुनरागमन वा लामो राजनीतिक गडबडीको अर्को अवधिको चरण पनि निर्धारण गर्नेछ। 3 वर्षको अन्तरालमा अब हुने निर्वाचन 5 औं हुनेछ। प्रधानमन्त्री नेताले बेनेटले सोमबार पदभार ग्रहण गरेको 1 वर्षपछि वैचारिक विविधतापूर्वक 8 राजनीतिक दलको गठबन्धन तोडेर अर्को निर्वाचनको घोषणा भएको बताइएको छ। यस एडिट पार्टीका नेता एवं समाज कल्याण मन्त्री मिर कोहेनले समेत गठबन्धन सरकारले बुधबार मतदान सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्ने जानकारी दिनुभएको छ।
अब अर्को निर्वाचन आगामी अक्टोबरमा हुनेछ। नयाँ सरकार गठन नभएसम्म प्रधानमन्त्री बेनेटका प्रमुख सहयोगी विदेश मन्त्री यायर ल्यापिडले कार्यवाहक प्रधानमन्त्री बन्नुहुनेछ। प्रधानमन्त्री बेनेट नेतृत्वको गठबन्धनलाई त्यति बेला राजनीतिक प्रयोगका रूपमा चित्रण गरिएको थियो। प्रधानमन्त्री बेनेटले आफ्नो कार्यकालमा 3 वर्षमा पहिलोपटक राष्ट्रिय बजेट पास गराउनु भयो भने बन्दाबन्दी नै नगरी कोरोना भाइरसका 2 चरणका देशलाई नेतृत्व प्रदान गर्नुभयो। उहाँकै निगरानीमा गाजापट्टिको तनावपूर्ण समेत सिमाना धेरै हदसम्म शान्त रह्यो। यद्यपि प्यालेस्टाइनीहरूको सँगको तनाव पूर्वी जेरुसलम र कब्जा गरिएको वेस्ट बैङ्कमा भने बढिरहेको छ। कालिका समाचारमा अब खेल समाचार। एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपाल हङकङसँग पराजित भएको छ। मलेसियाको किन रारा ओभल क्रिकेट मैदानमा आज भएको समूह चरणको अन्तिम खेलमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको हो। नेपालले दिएको 109 रनको विजय लक्ष्य पछ्याएको हङकङले 15.5 ओभरमै 6 विकेट गुमाएर पुरा गर्यो। हङकङको लागि मारीको हिलले सर्वाधिक 45 रनको योगदान दिइन् भने नतासा मेल्सले अभिजित 28 र तथा कप्तान कारी चानले 17 रन जोडिन्। बलिङमा नेपालका संगीता राईले 2 तथा सीता मगरले 1 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 109 रन बनाएको थियो। समूह बीमा रहेको नेपाल 3 खेलमा 6 अङ्क जोड्दै प्रतियोगितामा यसअघि नै सेमी फाइनल पुगिसकेको छ। यसअघि नेपालले भुटानलाई 50 रन, कुवेतलाई 25 रन र बहरानलाई 8 विकेटले पराजित गरेको थियो। सो च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोलीले महिला टी20 एसिया कपको क्रिकेटमा सहभागी हुनेछन्। एकता शान्ति र संस्कारको सम्वाहका कालिका एसडीबाट प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bonds Bright Beauty. भोलिदेखि सबै उडान बन्द गर्ने वायु सेवा सञ्चालक संघको घोषणा। वायु सेवा क्षेत्र अत्यावश्यक क्षेत्र भएकाले बन्द गर्न नपाइने क्यानको चेतावनी। विदेशमा रहेका नेपालीलाई पनि भोट हाल्ने व्यवस्था मिलाउन आयोग समक्ष कङ्ग्रेसको ध्यान आकर्षण। निर्वाचन ऐन सच्याउने कुरामा सहजीकरण गर्ने उल्लेख। इजरायलमा गठबन्धन सरकारद्वारा संसद भङ्गको घोषणा। 3 वर्षमा 5औं निर्वाचन हुँदै सम्बन्धित विधेयक द्रुत मार्गबाट पारित गर्ने तयारी। र एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपाल हङकङसँग पराजित। यसँगै एकता शान्ति र संस्कारको सम्वाहका कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।